हरे कृष्ण डियर फ्रेन्ड्स डिवोटिज एन्ड वेल विशर, कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? कुशल मङ्गल महु निर्दोष निताई दास टिभी लजिकल कृष्णको यो वन्डरफुल आउट अफ द वर्ल्ड एक्सपिरियन्समा फेरि पनि उपस्थित भएको छु र तपाईँको माझमा आज मैले साँच्चै नै मैले अघि नै भनेअनुसार आउट अफ द वर्ल्ड स्टोरी लिएर आएको छु। तपाईँहरूमध्ये धेरैले यो स्टोरीको बारेमा कहिले कल्पना पनि गर्नुभएको छैन। यो वास्तवमा स्टोरी मात्र होइन, यो रियल घटना हो। स्टोरी मात्र होइन, म केवल स्टोरी मात्र भनेर तपाईँहरूलाई भुलभुलाइमा पार्दिनँ। म तपाईँलाई रियल घटनाहरू प्रेजेन्ट गर्ने गर्दछु र यो रियल घटनाहरू प्राय मानिसहरूले विश्वास नगर्न सक्दछन्, तर वास्तवमा घटेका घटनाहरू हुन्छन्। र आज पनि मैले यस्तै एउटा वन्डरफुल आउट अफ द वर्ल्ड स्टोरी यो घटना लिएर आएको छु। तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो घटना तपाईँहरूले सुनिसकेपछि तपाईँहरूको मनमा यस्तो किसिमको लेसन पाउनुहुनेछ, यस्तो वन्डरफुल मेसेज पाउनुहुनेछ, त्यो मेसेज तपाईँले अरूलाई पनि सेयर गर्नुहुनेछ र बार बार स्मरण गरिरहनुहुनेछ। सो म रिक्वेस्ट गर्न चाहन्छु, आइएम सरी, मेरो इयरफोन खसेकोमा सरी भन्न चाहन्छु। म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूले हाम्रो यस च्यानल टिभी लजिकल कृष्णलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज यो सब्सक्राइब बटनलाई हिट गर्नुहोला र बेल आइकन पनि दबाइदिनुहोला, ताकि तपाईँहरूले हाम्रो भिडियोजहरू रेगुलर बेसिसमा पाइरहनु हुनेछ। थ्याङ्क यू भेरी मच। अब जाउँ आजको वन्डरफुल घटनातिर। हरे कृष्ण डियर फ्रेन्ड्स, सो आजको यस आउट अफ द वर्ल्ड घटना मैले कसको मुखारविन्दबाट सुनेको होला? आजको यस आउट अफ द वर्ल्ड घटना मैले विद्यानाथ प्रभुजीको मुखारविन्दबाट सुनेको हुँ र विद्यानाथ प्रभुजीको बारेमा म बताउन जान्छु। विद्यानाथ प्रभुजी हुनुहुन्छ इस्कन सोची, जुन रसियामा पर्दछ, रसियाको एउटा इस्कन टेम्पल हो इस्कन सोची, र त्यस मन्दिरका भक्त हुनुहुन्छ र एकदमै राम्रो प्रचारक हुनुहुन्छ। सो उहाँले यो स्टोरी सुनाउनु भएको, न्यारेट गर्नुभएको र एकदम इन्ट्रेस्टिङ स्टोरी। र स्टोरी के को बारेमा छ, यो घटना के को बारेमा छ भन्दाखेरि, हामीहरूले प्राय जसो जुन भगवद् गीता ईशोपनिषद् बुक्सहरू, जुन कृष्ण भगवान्का बुक्सहरू किन्छौँ नि, किनेर आफ्नो घरमा राख्छौँ नि, तर यो पर्टिकुलर घटना यति इन्ट्रेस्टिङ छ कि एक व्यक्तिले भगवान् कृष्णको एउटा बुक किनेर आफ्नो घरको सेल्फमा राखे। उनले पढेनन् उनले सेल्फमा सजाएर राखे, तर सेल्फमा सजाएर राखेको त्यो पर्टिकुलर भगवान् कृष्णको बुकले उनलाई अन्तिममा यस्तो दुर्घटनाबाट, यस्तो भयानक स्थितिबाट रक्षा गरेको हुन्छ। यस्तो भयानक तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। सो लेट्स बिगिन द स्टोरी। हरि बोल। सो एकचोटिको घटना के भयो भने, एकजना स्ट्रेन्ज व्यक्ति इस्कन सचीमा आए, जुन रसियामा पर्दछ। त्यहाँ भजन कीर्तन भइरहेको थियो, भक्तहरूले सत्सङ्ग गरिरहनु भएको थियो। त्यसै समयमा ती व्यक्ति मन्दिरभित्र आए र मन्दिरभित्र आएर उनी एकदमै खुसी भएर, एकदमै चकित भएर उनले भक्तहरूलाई भन्न थाले, म तपाईँहरूकै प्रतीक्षामा थिएँ, म तपाईँहरूलाई नै खोजेर हिँडिरहेको थिएँ, अहिलेसम्म म तपाईँहरूकै खोजीमा थिएँ। र भक्तहरूले त्यसपछि जिज्ञासा गर्नुभयो, किन, कसरी तपाईँहरू हाम्रो खोजीमा हुनुहुन्छ, कृपया केही बताउन सक्नुहुन्छ, के कारण, के त्यस्तो एक्सपिरियन्स पाउनुभयो, कस्तो किसिमको घटना अनुभव गर्नुभयो, हामीलाई कहिले भेट्नु भएको छ, हामीलाई योभन्दा अगाडि हरिनाम सङ्कीर्तन गर्दा अथवा हामीहरूले प्रचार गर्ने क्रममा तपाईँहरूले हामीहरूलाई भेट्नुभएको छ भनेर सोध्नुभयो भक्तहरूले। त्यसपछि ती व्यक्तिले भने, म तपाईँहरूलाई मेरो स्टोरी सुनाउन चाहन्छु, प्लिज ध्यान दिएर सुनौला, मेरो लाइफमा यस्तो एउटा स्ट्रेन्ज घटना घट्यो जुन घटनाको बारेमा म अझैसम्म पनि सोचमग्न छु, मैले कल्पनै गर्न सकेको छैन यो घटना, र यो घटना तपाईँहरूसँगै सम्बन्धित छ। अनि त्यसपछि भक्तहरूले एकदम इन्ट्रेस्ट दिएर सुन्नुभयो, कस्तो किसिमको घटना, प्लिज बताउनु न, सेयर गरौँ न। त्यसपछि ती व्यक्तिले अब आफ्नो घटना सुनाउन थाले, घटना यस्तो छ, ध्यान दिएर सुन्नुहोला, एकदमै कान टाढो पारेर सुन्नुहोला। ती व्यक्तिले के भने, हेर्नुहोस्, तपाईँहरू एकदमै महान हुनुहुन्छ, एकदमै पवित्र देखिनुहुन्छ। आजभन्दा लगभग 2-3 वर्ष अगाडि तपाईँहरू जस्तै एकजना भक्तसँग मेरो भेट भएको थियो, हरे कृष्ण भक्तसँग मेरो भेट भएको थियो, र उहाँले मलाई एउटा बुक दिनुभएको थियो। त्यो बुकको नाम चाहिँ के थियो भन्दा, श्री ईशोपनिषद्। तपाईँहरूलाई पनि यो बुक थाहा होला, श्री ईशोपनिषद्। र यो श्री ईशोपनिषद् बुक तपाईँहरूले पनि देख्नुभएको होला वा आफ्नो साथमा राख्नुभएको होला। र यो श्री ईशोपनिषद् बुकको कभर पिक्चर भगवान् केशवको छ र उहाँको पछाडि शेषनाग छ र माथि टपमा श्री ईशोपनिषद् भनेर लेखिएको छ। यी व्यक्तिले भने, यो श्री ईशोपनिषद् भन्ने बुक मैले तपाईँका एकजना भक्तको हातबाट किनेँ र त्यसलाई मैले घरमा लिएर गएँ र घरमा लिएर म त्यो बुक पढ्न थालेँ र त्यो बुक मैले पढ्दा पढ्दै मलाई त्यो बुक पढ्न एकदम गाह्रो लाग्यो। र यो स्ट्रेन्ज व्यक्ति छन्, यिनले आफ्नो घटनालाई अगाडि बढाउँदै भने, हेर्नुहोस् भक्तहरू, म ड्रिङ्क्स गर्छु, म अल्कोहल लिन्छु र मैले तपाईँहरूको यो जुन बुक छ श्री ईशोपनिषद् त्यो मैले पढ्ने कोसिस गरेँ तर मैले केही पनि बुझ्नै सकिनँ, एकदमै शब्दहरू पनि कस्तो अनौठो, किनभने त्यो बुक आदि संस्कृतमा छ र आदि अरू भाषाहरूमा छ, लोकल भाषाहरूमा छ, कुनै नेपालीमा हुन्छ, कुनै रसियनमा, कुनै इङ्ग्लिसमा हुन्छ, तर आदि पाठ चाहिँ संस्कृतमा छ, तपाईँहरूलाई यो थाहा होला। र उनले भने, मैले यो बुक पढ्न सकिनँ, कस्तो एकदमै अनौठो किसिमको भाषाहरू। सो मैले के विचार गरेँ भन्दा, अब यो बुक मैले किनिहालेँ, जसरी पनि किनिहालेँ, अब बुझ्न त मैले सकिनँ र यसको राइटरको नाम पनि मैले त्यति धेरै याद गर्न सकिनँ, एसी भक्तिवेदान्त स्वामी प्रभुपाद मैले राम्रोसँग उच्चारण गर्न सकिनँ।
सो मैले यो बुकलाई मेरो दराजमा सजाएर राख्ने निर्णय गरेँ र मैले यसलाई मेरो दराजमा सजाएर राखेँ र त्यस दिनबाट मैले त्यो बुकलाई कहिले पढ्दा पनि पढिनँ र त्यो बुकलाई मैले केयर नै गरिनँ, मैले वास्तै गरिनँ, म आफ्नै दैनिक कार्यमा लागिरहेँ। मैले त्यो बुक मसँग छ भन्ने कुरा पनि हेक्का राखिनँ र फर्दर के हुँदै गयो भन्दा एक दिन म एकदमै टन्न अल्कोहल लिएर टन्न ड्रिङ्क्स गरेर म आफ्नो ओछ्यानमा सुतेर बसिरहेको थिएँ, बेलुकाको समय थियो र के घटना घट्यो भन्दाखेरि दुईजना एकदमै डरलाग्दा व्यक्तिहरू, एकदमै भयानक व्यक्तिहरू दुईजना व्यक्तिहरू मेरो अगाडि आए र मेरो अगाडि आएर त्यो समयमा म सुतेर बसिरहेको थिएँ, मेरो अगाडि आए, उनीहरू एकदमै डरलाग्दा थिए, अग्ला थिए र उनीहरूले हातमा डोरी ल्याएका थिए र एकदमै बलियो डोरी थियो र उनीहरूले मलाई हेरेर भन्न थाले, मेरो पाप पुण्यको कुरा गर्न थाले, यो मान्छे यस्तो छ, यो मान्छे यो पापी हो, यो अपराधी हो, यसलाई त वास्तवमा नरक लिएर जानै पर्छ भनेर ती जो व्यक्तिहरू छन् ती व्यक्तिहरूले मलाई इङ्गित गर्दै भन्न थाले र यसरी जब उनीहरूले मलाई यसरी भन्न थाले त्यसपछि मलाई एकदम डर लाग्न थाल्यो, को कहाँबाट आएका हुन् मैले उनीहरूलाई चिन्न पनि सकेको छैन, मैले लाइफमा कहिले देखेको पनि थिइनँ, तर एकदमै भयानक थिए, एकदमै डरलाग्दा थिए, एकदमै बलिया थिए, एकदमै पहलवानहरू थिए र उनीहरूले मलाई अब जबरजस्ती मेरो घाँटीमा चाहिँ उनीहरूले ल्याएको जुन डोरी छ त्यो डोरी बाँध्न लागे र उनीहरूले मेरो राम्रो कुरा पनि बताए, मैले जीवनमा गरेको केही राम्रो कुराहरू पनि बताए तर मैले जीवनभर गरेका नराम्रो कुराहरूलाई नि उनीहरूले फोकस गरे, यसलाई त नरक लिएर जानै पर्छ, यो बदमासलाई यो पापीलाई नरक कुण्डमा लिएर जानै पर्छ, हिँड लिएर जाउँ भनेर चाहिँ मलाई जबरजस्ती गरेर उनीहरूले तानेर लछार पछार गर्दै नरकतिर लिएर जान थाले र त्यस समय म सपनामा थिएँ वा विपनामा थिएँ मलाई केही पनि भान भएको थिएन तर मलाई यति कुरा लागिरहेको थियो कि त्यो रियल भइरहेको थियो, ती जो व्यक्तिहरू पनि जो रियल थिए र म पनि त्यहाँ रियल थिएँ, वास्तवमा रियालिटीमै त्यो घटना घटिरहेको थियो भन्ने मलाई लागिरहेको थियो र म एकदमै डराइरहेको थिएँ, मेरो मुटु काँपिरहेको थियो, म एकदमै बचाऊ मलाई लिएर नजानुस् म नरक जान चाहन्न भनेर म आफ्नो बचाउको लागि भनेर मैले आफूलाई तानिरहेको थिएँ, उनीहरूले मलाई तानिरहेका थिए, मैले आफूलाई तानिरहेको थिएँ, उनीहरूले मलाई तानियो, यो रियल घटना हो, प्लिज तपाईँहरूले अन्यथा नसोचिदिनु होला, यो रियल यस्ता घटनाहरू थुप्रो भइरहेका हुन्छन् र यो केवल मेन्टल घटनाहरू मात्रै होइन, रियल घटनाहरू छन्, यस्ता घटनाहरूको म धेरै प्रमाणहरू पनि जुटाउन सक्छु तर यो घटना रसियाको घटना मैले तपाईँहरूलाई सुनाइरहेको छु र त्यसै बिचमा एउटा वन्डरफुल घटना घट्यो, साँच्चै अमेजिङ अनबिलिएबल घटना घट्यो, प्लिज स्किप नगर्नुहोला भिडियो, ध्यान दिएर सुन्नुहोला, तपाईँहरू विश्वास गर्न सक्नुहुन्न तर रियालिटीमा भएको, प्लिज ध्यान दिएर सुन्नुहोला, एकदम वन्डरफुल घटना घट्यो, ती व्यक्तिले भने मैले आफ्नो बचाउको लागि तानिरहेको थिएँ, उनीहरूले मलाई लिएर जान घिसारिरहेका थिए, त्यत्तिकैमा के भयो, मैले 3 वर्ष अगाडि जुन एउटा बुक किनेर राखेको थिएँ श्री ईशोपनिषद् मेरो सेल्फमा, जसलाई मैले पढेको पनि थिइनँ, वास्ता पनि गरेको थिइनँ र त्यो बुकको अगाडिपट्टि एउटा सर्पको फोटो थियो, जुन एकजना व्यक्ति थिए त्यो व्यक्तिको पछाडि एकजना सर्प बसिरहेका थिए, त्यो सर्प मेरो दराजबाट बाहिर आए, तिनै सर्प जो शेषनाग हुनुहुन्थ्यो, भगवान् शेष हुनुहुन्थ्यो, ती सर्प दराजबाट बाहिर आए र दराजबाट बाहिर आएर उनको मुखबाट आगोको ज्वाला निस्कन थाल्यो, यस्तो किसिमको आगोको ज्वाला निस्कन थाल्यो र त्यो आगोको ज्वालाले ती जो व्यक्तिहरू जसले मलाई घिच्याइरहेका थिए, घाँटीमा पासो लगाएर मलाई तानिरहेका थिए, हिँड नरक हिँड भनिरहेका थिए, ती व्यक्तिलाई ती जो सर्प थिए ती सर्पले आगोको ज्वालाले भगाउन थाले, यस्तो भयानक अग्निको ज्वाला उनको मुखबाट निस्किरहेको थियो त्यो सर्पको मुखबाट र त्यसपछि के भयो, एकछिनपछि ती जो व्यक्ति दुईजना व्यक्तिहरू थिए ती व्यक्तिहरू त्यहाँबाट भागे, मैले देखिरहेको छु, खुद देखिरहेको छु, उनीहरू त्यहाँबाट टाप ठोके भागे र त्यसपछि म आफ्नो खाटमा झल्यास्स बिउजिएँ र त्यसपछि मैले त्यो किताबलाई तुरुन्त गएर त्यो जुन मेरो ड्रयरभित्रको मेरो सेल्फभित्रको त्यो जुन किताब छ त्यो किताबलाई हातमा लिएँ र हातमा लिएर मैले ढोगेँ, मैले प्रणाम गरेँ, मैले नमस्कार गरेँ, मलाई थाहा छैन यो बुक के को बारेमा हो, कसको बारेमा लेखिएको छ, यसको यो भगवान् को हो, यो वास्तवमा यो अगाडि बसिरहनु भएको र यो साँप को, मलाई केही थाहा छैन तर मेरो लाइफमा यस्तो घटना घट्यो जुन मैले कहिले कल्पना गरेको थिइनँ, यो रियल घटना हो, ती व्यक्तिहरू रियलमा मलाई लिन भनेर आएका थिए र यो किताबबाट जो साँप छन् जो सर्प छन् शेषनाग छन् यिनले रियलमा बाहिर निस्केर मलाई बचाएका हुन्, यो रियल घटना हो, यसलाई तपाईँहरूले मेरो सेन्टिमेन्टल नसोच्नु होला, यसलाई मेरो कुनै किसिमको बनावटी नसोच्नु होला भनेर ती व्यक्तिले हात जोडेर भक्तहरूलाई रिक्वेस्ट गर्दै थिए, प्लिज मेरो जोकिङ गर्ने कुनै पनि इच्छा छैन, तपाईँहरू जस्तो राम्रो मान्छेहरूसँग मलाई कुनै पनि ख्यालठट्टा गर्नु छैन, प्लिज प्र्याङ्क गर्न भनेर म आएको होइन, प्लिज मलाई विश्वास गर्नुहोला, मलाई तपाईँहरूको यो किताबले तपाईँहरूसँग लिएको यो किताबले मलाई बचायो, मेरो लाइफमा बचायो, म के गरौँ, तपाईँहरू मलाई बाटो देखाउनुहोस्, मैले मेरो जति पनि नराम्रो आनी बानी आदतहरू छ ती सबैलाई मैले त्यागिसकेँ त्यस दिनबाट, म तपाईँहरू जस्तै पवित्र भक्त बन्न चाहन्छु, मलाई भक्त बनाउनुहोस् प्लिज, मलाई बाटो देखाउनुहोस् भनेर ती व्यक्ति भक्तहरूको चरणमा परेर रुन थाले र त्यसपछि भक्तहरूले उहाँलाई सत्सङ दिनुभयो, ज्ञान दिनुभयो, भगवद्गीता दिनुभयो, प्रसाद दिनुभयो र बिस्तारै ती व्यक्ति भक्त बन्नुभयो र आज पनि ती व्यक्ति भक्त छन्, आज पनि ती व्यक्ति
इस्कनमा भक्त छन्, भगवानको नाम जप गरेर बसिरहेका छन् र अरूलाई पनि जीवनको बाटो देखाइरहेका छन्। समादरणीय भक्त सज्जनवृन्द, यो कुनै कपाल कल्पित अथवा बनावटी कथा होइन, यस्ता घटनाहरू आज पनि भइरहेका छन्, थुप्रै घटनाहरू छन्। म यस्तो घटना 100 वटा भन्दा पनि बढी घटना, मेरो आफ्नो पर्सनल लाइफसँग रिलेटेड घटना, मेरो आफ्नो एक्सपिरियन्समा मैले मानिसहरूबाट बटुलेका यस्ता रियल घटनाहरू म तपाईँहरूलाई सुनाउन सक्दछु प्रमाणसहित नै। वास्तवमा यो संसारमा कोही कोही मानिस यो घटनापछि के भयो भन्दाखेरि एनडिई नियर डेथ एक्सपिरियन्सका साइन्टिस्टहरूले चाहिँ होइन यो व्यक्तिको आफ्नो मेन्टल घटना हो, यो वास्तवमा रियल घटना होइन भनेर त्यसलाई त्यसरी खण्डन गरेका थिए। तर वास्तवमा यो रसियामा हुने, अमेरिकामा हुने अथवा नेपालमा हुने, एउटा ठाउँमा हुने अर्को ठाउँमा नहुने घटना होइन, यो वास्तवमा सबैतिर हुने घटना, युनिभर्सल घटना हो। किन भन्दा मरेपछि जानुपर्ने ठाउँ सबैको एउटै हो, मरेपछि भगवान् त आखिर सबको एउटै हुनुहुन्छ, नरक सबको लागि एउटै हो, नाम फरक फरक होला, स्वर्गको नाम फरक फरक होला, कसैले कुन नाममा लिएला, कसैले कुन नाममा, तर वास्तवमा गन्तव्य त आखिर सबैको एउटै हो नि। सो यो घटना जहाँ पनि एउटै तरिकाको छ कि, चाहे नेपालमा होस्, चाहे विदेशमा होस्, चाहे अमेरिकामा होस्, सबैतिर यो घटना एउटै छ। यो केवल नेपालीहरूको लागि घट्किनु, नेपालीहरू हिन्दू हुन् होइन, हिन्दूहरूको समाजमा मात्र यस्तो किसिम यमदूतहरू आउने, यमराजका दूतहरू आएर लिएर जाने, घाँटीमा पासो लगाउने, जुन गरुड पुराणमा हामी सुन्छौँ नि, उनीहरूले मात्र हुने, अरूलाई चाहिँ नहुने, उनीहरूलाई मात्र हुने, अरूलाई नहुने भन्ने होइन, यो सबलाई हुन्छ, सबको जीवनमा यो घटना हुन्छ। र वास्तवमा यो एउटा युनिभर्सल ट्रुथ हो, यो ट्रुथबाट कोही पनि बच्न सक्दैन। त्यसकारण भगवान् एक हुनुहुन्छ सारा संसारमा, उहाँ श्रीकृष्ण हुनुहुन्छ। हामीहरू सबैको जीवनको जानी बाटो एउटै छ, त्यो बाटो चाहे हामी क्रिस्चियन हौँ, हिन्दू हौँ, मुस्लिम हौँ, सबैको एउटै छ। त्यसकारण हामीले भगवान् कृष्णको नाम जपौँ, भगवान् कृष्णको भगवद् गीता, ईशो परिषद लगायतका पवित्र बुकहरूलाई आजै आफ्नो घरमा राखौँ, आफ्नो दराजमा राखौँ, के थाहा हाम्रो लाइफमा पनि यस्तो घटना हुनसक्छ र हामीहरूले गरेको सानो सानो भक्तिले हामीलाई जीवनमा बचाउन सक्दछ। भगवान् श्रीकृष्णले भन्नुभएको छ, नेहा विक्रमणा स्वस्ति प्रत्यावायन विद्यते स्वल्पमपेक्षा धर्मस्य त्रायते महत् भयात। मेरो भक्तिमा गरिएको थोरै मात्र कर्मले, थोरै मात्र पनि मेरो भक्तिले मान्छेहरूलाई जीवनको ठुलो ठुलो दुर्घटनाबाट बचाउन सक्दछ, भयानक स्थितिबाट बचाउन सक्दछ। यसलाई याद गर्नुहोला, स्मरण गर्नुहोला र जीवनसँग खेलवाड नगर्नुहोला। जीवन धेरै अमूल्य छ, कृष्णको भक्ति गर्नुहोला। हरे कृष्ण, श्री राधे।